स्वागत छ साथीहरु आजको यस भिडियोमा। साथीहरु आजको यस भिडियोमा हामी स्किप ल्याक्स बारे सिक्नेछौँ, जुन चाहिँ यहाँ मैले अलरेडी लेखेको छु। तपाईँहरू यसलाई यसरी कपी गरेर होइन साथीहरु, या चाहिँ यसको बिचबिचमा हाल्नु छ भने यसरी पेस्ट गर्नुभयो भने बिग्रिन्छ। त्यस्तो गर्नुभन्दा त साथीहरू हामीले यहाँ चाहिँ स्किप ब्ल्याङ्क्स भन्ने अप्सनको चुज गर्नेछौँ, जुन यसरी मैले सिलेक्ट गरेर यसरी गरेर यहाँ यसलाई कपी गरिदिएँ। कपी गरेर यहाँ गएर यहाँसम्म मैले यसमा पेस्ट गर्नु छ, बिचबिचमा हाल्नु छ भने यसरी सिलेक्ट गरेर राइट क्लिक गर्छौँ, पेस्ट स्पेसलमा क्लिक गर्छौँ र चाहिँ स्किप ब्ल्याङ्क्समा क्लिक गरेर ओके गरिदिनेछौँ। साथीहरू त्यो अटोमेटिक बिचबिचमा आउनेछ, यसरी गर्न सक्छौँ। जस्तै मैले यहाँ लेखेँ 1 है, अनि 3 अनि 5 है साथीहरू, यहाँ चाहिँ 7, त्यसपछि यहाँ लेखेँ 9 साथीहरू। यहाँ चाहिँ म लेख्छु 6 है, त्यसपछि यहाँ 8 लेखेँ, यहाँ 10 लेखिदिएँ साथीहरू। अब यो कुरा मैले बिचमा यहाँ हाल्नु छ भने कसरी गर्ने, त्यो बारेमा चाहिँ तपाईँलाई भन्न गइरहेको छु। अब यहाँ चाहिँ जो छ यसरी सिलेक्ट गरौँ र यसलाई सिलेक्ट गरिसकेपछि कपी गरौँ। कपी गरिसकेपछि यसलाई यहाँनिरबाट सिलेक्ट गरौँ र यसलाई चाहिँ साइडमा गएर पेस्ट स्पेसलमा गएर हामी चाहिँ स्किप ब्ल्याङ्क्स चुज गरेर टिक गरिदिउँ र ओके गरेपछि साथीहरू यहाँ हुनेछ 1 2 3 4 5 6 7 यसरी एटोमेटिक भर्नेछ। साथीहरू हामी स्किप ब्ल्याङ्क्सको बारेमा सिकिसकेका छौँ। अब अर्को पालो आयो ट्रान्सपोज। साथीहरू ट्रान्सपोजमा मैले अलरेडी यहाँ डाटा बनाएको छु। यो भनेको कस्तो हो भनेपछि साथीहरू, यस्तो जो लाइन छ यसलाई कपी गर्नेछौँ है। ट्रान्सपोजको बारेमा सिकिरहेका छौँ, यसलाई कपी गरेर हामी यहाँ जानेछौँ। यहाँ गइसकेपछि यसरी सिलेक्ट गरेर यहाँ चाहिँ पेस्ट स्टेसनमा क्लिक गर्नेछौँ र यहाँ ट्रान्सपोज लेखेको छ, यसमा टिक गरेर ओके गरिदिउँ। साथीहरू जुन लाइन यहाँ चाहिँ ठाडो छ यहाँ 150 भइदिनेछ। त्यस्तै गरी अर्को लाइन पनि हामी लिनेछौँ, यसलाई पनि कपी गर्नेछौँ, यहाँ गएर हामी पेस्ट गरिदिनेछौँ। साथीहरू यहाँ गएर पेस्ट गर्दाखेरि ट्रान्सपोज अप्सन चुज गरेर ओके गर्नेछौँ। यहाँ लाइन नम्बर 2 यस्तो भयो, मैले सुरुमा 1-1 देखाएको थिएँ, अब म 3 लाइन एकैचोटि म चाहिँ ट्रान्सपोज गर्नेवाला छु। 3 लाइन ट्रान्सपोज गर्नको लागि 3 सिलेक्ट गरेर मैले अप्सन चुज गरिरहेको छु र यहाँ ट्रान्सपोजमा क्लिक गरेर ओके गरिदिन्छु। साथीहरू यहाँ चाहिँ 3 हामीहरूको ट्रान्सपोज चेन्ज भइगयो। साथीहरू अब तपाईँलाई ठाडोबाट 1300 ठाडो बनाउन आइसकेको होला। जस्तै यो ठाडो छ यसलाई पनि हामी 1300 बनाउने, यो जो 1300 छ साथीहरू यस्तोलाई हामी 1300 भनौँ। यो 1300 छ, 1300 ठाडो बनाउनु छ भने यहाँ क्लिक गरेँ र त्यसपछि फेरि म ट्रान्सपोजमा गएँ र ट्रान्सपोजमा क्लिक गरेर ओके गर्दाखेरि जुन यस्तो अवस्था थियो त्यो चाहिँ ठाडो भइगयो यहाँवाला जस्तै है। साथीहरू मलाई लाग्छ तपाईँहरूले यस भिडियोमा स्किप ब्ल्याङ्क्स र ट्रान्सपोजको बारेमा सिकिसक्नुभयो। साथीहरू भिडियो मन परे लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै गरी अरू भिडियो पाउनको लागि साथीहरू तपाईँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्। धन्यवाद साथीहरू, अर्को भिडियो फेरि पनि भेट्ने छौँ। अहिलेलाई यत्तिकै।